लामो समय राजनीतिमा क्रियाशील रहनुभयो। अहिले अब राजनीतिमा प्रत्यक्ष रूपमा एकदम क्रियाशील राजनीतिक जीवन नभए पनि दिनहरू कसरी बित्दैछन्, के गर्दै हुनुहुन्छ? मेरो अहिले दिनहरू चाहिँ म अलि पढ्ने लेख्नेमै लागेको छु। अब म चाहिँ के भनेदेखि एउटा त यो साहित्य साधनामा लागेँ। मैले 4वटा जति मेरो पुस्तक प्रकाशित भयो। 2टा उपन्यास, एउटा कविता सङ्ग्रह, एउटा चाहिँ नेपाली साहित्य समालोचना यो चाहिँ प्रकाशित भयो। अब अहिले मैले चाहिँ के भनेदेखि नेपाल एकीकरणको सन्दर्भमा एउटा पुस्तक लेखेँ, बैजनाले बनेको देश भन्ने। त्यसपछिको कालखण्डको मैले त्यो प्रेसमा चाहिँ भने प्रकाशन गृहमा गएको छ। यो चाहिँ कोरोनाले गर्दा प्रकाशित हुन सकेको छैन। त्यसलाई चाहिँ के भनेदेखि देशभक्ति र दण्ड भने बहादुर शाहलाई खास गरिकन त्यसमा मैले चाहिँ के भनेदेखि नायक बनाएको छु। त्यो राखेर त्यसको त्यो प्रकाशन गर्ने सोचमा छु। प्रकाशन गृहमा गइसकेको छ त्यो। त्यसपछि अरू 2टा पुस्तक चाहिँ के भने मैले तयार गरेको छु, तर त्यो ननिस्किकन त्यसलाई अरू प्रकाशनमा लैजाने ऊ चाहिँ गरेको छैन। अब अहिले पछिल्लो समय चाहिँ नेपाली यो 7 सालको क्रान्ति माथि एउटा ऐतिहासिक उपन्यास नै र अर्को चाहिँ नेपाली काङ्ग्रेसको इतिहास, यो 2टा चाहिँ पुस्तक चाहिँ के भने सँगसँगै लेख्ने प्रयत्नमा लागेको छु। लेख्दैछु, केही लेखिसकेको छु, लागेको छु। झन् फिलहाल त यो कोरोना भयो। कोरोना भएपछि अब धेरै मान्छेलाई त अप्ठ्यारो परेको छ। यहाँ मलाई अलिकति चाहिँ समय चाहिँ प्राप्त भएको छ यसमा। अहिले राजनीतिक भेटघाट चाहिँ पछिल्लो समय नेताहरूसँग भेटघाट, पार्टीका कार्यक्रमहरूमा सहभागिता कतिको आवत जावत कतिको छ? मेरो यस्तो हो, अब मलाई जहाँ आवश्यकता ठानेर साथीहरूले बोलाउँछन् त्यहाँ जान्छु, पार्टीको कामसाम गरिदिन्छु हैन। अब चाहिँ के भनेदेखि आवश्यकता महसुस नभएको ठाउँमा चाहिँ मैले आफ्नो इनिसिएसनमा चाहिँ जाने गरेको छैन, गएको छैन। त्यस निम्ति मलाई अब अलिकति अहिले चाहिँ यो साधनामै रहेको छु। म एउटा त अलिकति आध्यात्मिक साधना, आध्यात्मिक कुराहरूको चाहिँ अध्ययन, अलिक दर्शनहरूको अध्ययन र अलिकति चाहिँ ध्यान प्राणायाममा पनि लागेको छु। त्यो नि गर्छु। जस्तो अब लामो समय त तपाईँ त एकदम सक्रिय राजनीतिमा हुनुभयो। राजनीतिक चाहिँ प्रतिबद्धता पनि, कार्यकर्ता पनि भेट्नुपर्ने, नेता पनि भेट्नुपर्ने, एकदम व्यस्त खालको दैनिकीमा हुनुहुन्थ्यो होइन। अनि त्यही खालका सङ्गत पनि भयो। अब त्यो राजनीतिक सङ्गत गर्दाका मान्छेहरू अहिले कतिको डे टु डे भेटघाटमा, फोनफानमा कतिका छन् त? होइन, भेटघाट हुन्थ्यो। अब आजै मसँग यस्तै एकजना साथी आउँछु भनेको थिएँ, मैले समय चाहिँ दिन सकिनँ। आज नि भनेको थिएँ, तपाईँहरूलाई समय दिएन, उनलाई बोलाइनँ। तर अब चाहिँ कुरा के भनेदेखि यो त दैनिक चाहिँ कुरा राजनीति भनेको, त्यहाँ लागुन्जेल 1 मिनट फुर्सद भएन। मैले पहिला पढ्दा लेखेँ अलिकति, त्यो पढ्दा लेखेको 2टा पुस्तक मेरो चाहिँ प्रकाशित भयो। 2टा मैले पछि लेखेर प्रकाशित गरेँ। अब अहिले चाहिँ के भनेदेखि त्यसपछि अब अलिकति मलाई चाहिँ राजनीतिबाट टाइम निस्केपछि अनि फेरि पढ्ने र लेख्ने कुरालाई मैले अगाडि बढाएँ। अहिले यसमा चाहिँ के भने मैले बढ्ता यसको साधनामा बढ्ता लागेको छु। यो कुनबाट चाहिँ बढी सन्तोष मिल्दो रहेछ, यो राजनीतिबाट कि लेखनबाट, यस्तो अध्यात्मबाट? राजनीतिमा हुँदा अलिकति चाहिँ के भनेदेखि तनाव पनि हुन्थ्यो हैन। अब घात प्रतिघात पनि हुन्थ्यो, विरोध पनि हुन्थ्यो, समर्थन पनि हुन्थ्यो, त्यो सब कुराहरू थियो। र सधैँ चाहिँ के भने एक किसिमको तनाव भन्नुहोस् न हैन। राजनीति त्यही हो नि त। राति पनि मिटिङ गऱ्यो, बिहान पनि मिटिङ गऱ्यो, दिउँसो पनि मिटिङ गऱ्यो, फेरि चाहिँ के भने प्रतिपक्षको पनि मुकाबला गर्नुपर्ने, हाम्रै आफ्नै पार्टीभित्र पनि झगडा कलहहरू प्रशस्त भए, त्यसको पनि प्रतिकार गर्नुपर्ने त्यो अवस्था थियो भने यसमा चाहिँ कसैका प्रतिको चाहिँ तनाव भएन। आफूले जे जस्तो सकिन्छ त्यसको साधनाका साथ अगाडि बढ्ने हो। र मलाई आनन्द चाहिँ के भने यसमा बढ्ता प्राप्त भएको छ। राजनीतिमा आनन्द, शान्ति पनि। अहिले मुलुकको राजनीति त अब टाढा रहन त सकिन्न। यत्रो लामो समय राजनीति गरेको मान्छे घटनाक्रम, समाचार, विचार आइरा हुन्छन्। के बुझ्नु भएको छ, के भइरहेछ देशमा, कता जाँदैछ, के लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, मैले अब यो मेरो विश्लेषण हो, नितान्त मेरो विश्लेषण हो। मलाई कुनै इन्फर्मेसन त छैन। तर मलाई चाहिँ के लाग्छ भने मैले योभन्दा पहिला नै भन्ने गरेको थिएँ,
मुलुकले निकास पाउने बाटोमा हाम्रो संविधान आएन है। सुशील कोइरालाजी हुँदा मैले चाहिँ भनेको थिएँ के त्यस्तो कारण पर्यो, 2.5 वर्ष बाँकी थियो चुनाव भएको चाहिँ के भनेदेखि 4 वर्ष लाग्ने चुनाव नि संविधान सभा त पछिल्लो संविधान सभा, तर 2.5 वर्ष बाँकी थियो। तपाईँहरूले रातारात 4 महिना लाग्थ्यो संविधान जारी गर्नलाई, 3 दिन पनि नलगाएर जारी गर्नुभयो। के कारण त्यो पर्यो जसले गर्दा मुलुकलाई निकासमा नपुगेको तपाईँ संविधान ल्याउनु भयो? किनभनेदेखि मधेसको जुन मुद्दा उठाएको साथीहरू हुन् तिनीहरूले उठाएको मुद्दा चाहिँ के भन्दाखेरि बाँकी नै रह्यो। उनीहरूले बहिष्कार गरेर संविधान जारी गर्यो हैन। एउटा कुरा जो संविधान सभामा थियो त्यसलाई बहिष्कार गरेको अथवा संविधान जारी गर्यौँ हामीले। अब अरू मुद्दा नि थिए नि, हिन्दुत्वको मुद्दा उठ्याएको थियो, त्यसलाई सम्बोधन गर्ने अथवा त्यसलाई कसरी चाहिँ त्यो मिलाउने त्यहाँ लाग्दै लागिएन। अनि यो चाहिँ के भनेदेखि धर्मनिरपेक्षता जुन चाहिँ आयो हैन, त्यो पनि एउटा चाहिँ के भनेदेखि हाम्रो यहाँको एउटा ठुलो सङ्ख्याको मानिसको फिलिङ भावनालाई कुल्चिएर आयो। त्यसमा पनि असन्तुष्टिको सङ्ख्या स्वर देखिन्छ। अब अहिले पछिल्लो समय त के भनेदेखि माओवादीमा जो आएका मान्छे ती पनि छोडेर चाहिँ के जङ्गल गए भन्दा यो समस्याको निकास नहुने गरी तपाईँहरू चाहिँ यो संविधान ल्याउनु हो। यो चाहिँ के यसले निकास दिँदैन, मैले त्यसो बेला नि भनेको थिएँ। पछि चाहिँ के भनेदेखि यो जुन चाहिँ अवस्था छ यो अवस्थाले निकास मुलुकको पाउने अवस्था भइसकेको छैन। कहीँ न कहीँ घटना दुर्घटनाहरू केही हुनसक्छ। त्यो घटना दुर्घटना पछि अब चाहिँ हुनसक्छ रगत नबगोस् तर त्यो बग्ने सम्भावना नै हुनसक्छ हैन। अनि त्यसपछि केही हामीले चाहिँ अहिले ल्याएका कुराहरूमा कहीँ अलिकति चाहिँ के भनेदेखि परिवर्तन भएर केही कुरा चाहिँ गरेर मिलेर जो फेरि एउटा चाहिँ के भनेदेखि सहमतिमा मुलुक पुग्ला त्यसपछि मात्रै स्थायित्व पाउँछ भन्ने मेरो चाहिँ धारणा रहिआएको थियो है। अहिले म त्यतै जान खोजिया हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ हैन। यो जुन चाहिँ अहिले व्यवस्था चाहिँ के भने चल्दैछ सर्वोच्चमा विघटन सम्बन्धी, अब यो विघटन सम्बन्धी बहस चल्दैछ। तर यो चाहिँ के भनेदेखि हिजो 2/3 चाहिँ जस्तै बहुमत थियो, चलेन, विघटन भङ्ग भयो हाउस। अब फेरि चाहिँ के भने सेटल गर्ने कुरा नगरिकन चुनाव गरेर चाहिँ फेरि स्थायित्व हुँदैन। जहिले पनि हामी त अस्थिरताको चाहिँ भुमरीमा हामी पर्ने भयौँ है। किन भङ्ग भयो, केका लागि भङ्ग भयो हैन। काम गर्न नदिया भन्छन् प्रधानमन्त्रीजीले है। मैले कहीँ संसदले असहयोग गरेर देखिनँ, कुनै त्यस्तो चाहिँ के भनेदेखि अवस्था भएन जहाँ चाहिँ के भने संसदले प्रधानमन्त्रीलाई काम गर्न रोक्या होस्। त कहीँ रोक्या थिएन। पार्टीभित्र कचिङ्गल त सानातिना कुरा त्यति के भने मिलाउन सकिन्थ्यो। ठुलो कुरै थिएन। उनीहरूले 2टा पदमा एउटा पदमा बस्छ भनेर भनेका थिए असहमत हुनेहरूले है। प्रधानमन्त्री भइसकेपछि चाहिँ पार्टीको सभापति भएर बस्नुपर्छ भन्ने कुरा चाहे हाम्रो पार्टीको मान्छेहरूलाई होस् चाहे अरू पार्टीको होस् त्यो चाहिँ आवश्यक छैन। अनुचित काम गर्नै त्यसले भ्याउँदैन। प्रधानमन्त्री हुने मान्छेले पार्टीको चाहिँ के भनेदेखि सभापति हुँदा या त उसले पार्टीको काम गर्न भ्याउँदैन या पार्टीको कामलाई अगाडि सरकारको काममा चाहिँ उसलाई चाहिँ के भनेदेखि केही क्षति हुन्छ काम गर्ने कुरामा भनेपछि त्यो कुरा मिल्न नसक्ने र मिलाउन नसक्ने कुरा थिएन है। त्यसकारण यो चाहिँ के भने जुन संसद विघटन भयो या जसलाई विघटन गर्ने अवस्थामा चाहिँ प्रधानमन्त्री पुर्याइयो यसमा उनीहरू चाहिँ के निमित्त नायक हुन्। त्यसको पछाडि कहीँ न कहीँ चाहिँ के भनेदेखि खेलहरू पर्दाभित्र खेलहरू छन् भन्ने मलाई लाग्छ। त्यस्तो खेल कसले गरेको हुनसक्छ आकलन गर्दा देशभित्र यस्तो छ कि बाहिरबाट हो? तपाईँले नेपालमा काठमाडौँमा एउटा क्लब बनाउनुहोस्, चाहे खेलकुदको चाहे जेको, क्यारिम बोट खेलिने क्लब बनाउनुहोस्। त्यो क्लबमा अलि बढ्ता मान्छे जम्मासम्म भएर त्यो अलिकति त्यो चाहिँ प्रभावकारी भयो भने त्यहाँ पनि कुनै न कुनै शक्ति केन्द्रका मान्छेहरू पस्या हुन्छ। भनेपछि राजनीतिक पार्टीमा शक्ति केन्द्रका मान्छेहरू यसमा चाहिँ विभिन्न शक्ति केन्द्रका मान्छेहरू छैनन् भन्ने कुरा हुँदैन। त्यसकारण चाहिँ के भनेदेखि जसलाई यो संविधान आएको कुरासँग अलिकति असहमति देखियो
होइन, चाहे पश्चिमा मुलुकहरू अमेरिका चाहे इन्डिया भने सुरुमा त चाहिँ पछि बोले होइन, सुरुमा त के भन्छ चिनकै चाहिँ पनि यहीँ आएर उसले चाहिँ के भन्यो यो चाहिँ तिमीहरूले जुन संहिता ल्याउन खोजेका छौ यो चाहिँ के भनेदेखि राज्य जुन चाहिँ प्रदेशहरू बनेछन् यो चाहिँ उपयुक्त छैन, त्यसरी नगर भनेर त पेकिङमा पनि भने, बेजिङमा पनि भने, यहीँ काठमाडौँ आएर पनि भने है। भन्दा सबै पक्षहरू चाहिँ के भनेदेखि मुलुकभित्र पनि असहमतिका थुप्रै स्वरहरू थिए, मुलुक बाहिर पनि चाहिँ असहमतिका स्वरहरू व्यक्त भइरहे भनेपछि त्यस्ता पक्षहरूले खेल्या होला नि होइन। ठ्याक्कै यो छ भनेर पो भन्न चाहिँ गाह्रो होला है, त्यो अनुमान गर्न सकिहालिन्छ है। त्यस निम्ति चाहिँ के भनेदेखि मलाई चाहिँ त्यही लाग्छ यो चुनावै भए पनि निकास दिनेवाला छैन र चुनाव हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त हुन सकेका छैन। जस्तो अहिले एक खालको अन्यल छ नि, अब सरकारले चुनाव घोषणा गर्यो, अब संसद विघटनको मुद्दा अदालतमा छ, काङ्ग्रेसभित्र पनि यो के चाहिँ धारणा लिने भन्नेमा विवाद देखियो। अब नेकपाको एउटा पक्ष आन्दोलनमा छ, तपाईँलाई चाहिँ के लाग्छ यो यीमध्ये को ठिक ठाउँमा छन् अथवा कसले चाहिँ सही कुरा गरिरहेको छ? यसो हो, ठाम त हामी सबैले अलिअलि चाहिँ छोडेकै छौँ, ठिक ठाउँमा भएर यही ठिक ठाउँ त भन्ने ठाउँ त छँदै छैन नि होइन। अब काङ्ग्रेस भने अहिले चाहिँ प्रमुख प्रतिपक्ष हो। अब एक किसिमले चाहिँ जुन म त त्यो कुरा चाहिँ म त्यसको आलोचकै थिएँ, मान्दैन थिएँ। हाम्रै पार्टीका नेताहरूले पनि त संसारको सबैभन्दा राम्रो संविधान बन्यो भनेर भनेकै हुन् नि होइन। हुँदा एक फेर नाम त बिर्सेँ मैले, सर्वोच्चको न्यायाधीशले चाहिँ त्यो भने, पछि चाहिँ के भनेदेखि अलिकति उनीहरूले अब त्यसलाई करेक्सन गरे त्यो भन्दै त्यस निम्ति त्यो भनेको संविधानको ओनरसिप भनौँ न, यो मैले बनाएको भने ओनरसिप चाहिँ कसले ल्याएको छ त? कसैले ल्याएन। काङ्ग्रेसले गर्व त गर्छ नि त। काङ्ग्रेसले चाहिँ के प्रतिपक्षी पार्टीको नाताले चुनाव त एक दिन हुन्छ नि, ल यो वैशाखमा नहोला, मङ्सिरमा नहोला, अर्को वैशाखमा त हुन्छ कि होइन, अर्को वैशाखसम्म कमसेकम केही कुरा सेटल भएर हुन्छ कि होइन। त्यो भयो भनेदेखि त्यसका लागि पनि चुनाव जित्ने तयारी गर्नु पऱ्यो नि। अहिले चाहिँ के भनेदेखि झरचरा खान्छु भनेर हात थापेर बस्ने कुरा चाहिँ गर्न हुन्न भन्ने मलाई लाग्छ। हामीले आफ्नो कुरा लिएर जनतामा जाने हो नि। अल्टिमेटली चाहिँ के भने अन्तिममा मालिक भने जनतै हो नि त होइन। जनार्दन भनेकै त्यही जनता हो होइन। भनेपछि अहिले गरेको विघटनको चाहिँ के भने यो कारणले बेठिक छ भन्न पऱ्यो नि हामीले त होइन। त्यो जनताको बिचमा नगएर अब पुनर्वाली गर्दै पनि कहीँ मिल्छु होइन आदि इत्यादि भनेर कुरेर बस्ने कुरा चाहिँ यो राजनीतिक हिसाबले काङ्ग्रेसमा दुईटा विचार देखिए। एउटा काङ्ग्रेसभित्र त्यो चाहिँ विचार, सभापति शेरबहादुर देउवा भन्नुहुन्छ अदालतको आदेश कुरो जे हुन्छ हुन्छ, रामचन्द्र पौडेल भन्नुहुन्छ यो त पुनर्स्थापना पक्षमा आन्दोलन गर्नुपर्छ। यी दुई मध्ये को चाहिँ सत्यको नजिक छ? मैले रामचन्द्रजीलाई फोन गरेर के भने यो पुनर्स्थापना पनि हुँदैन र चुनाव पनि हुँदैन, मेरो विचार हो यो, हुँदैन। तर मैले के भन्छु भने अब तत्काल चुनाव होस् नहोस्, पुनर्स्थापना पनि नहोस्, तैपनि फेरि चुनाव त हुन्छ, कति वर्ष दिन 1.5 वर्ष चुनाव त होला नि त। हो त्यो चुनावमा चुनाव जित्ने गरी काङ्ग्रेसले सङ्गठन गर्नुपर्छ। त्यसका लागि चाहिँ अब यो विघटन गरेको कुरा बेठिक हो भनेरै जानुपर्छ जनतामा त होइन। त्यो ठिक भएर गएर जनताले पनि किन भटाल्ने? के भनेदेखि विघटन अहिले चाहिँ केपी ओलीले विघटन गरेको कुरालाई अब ठिक छ भन्ने हिसाबले कुरेर बस्यो भनेदेखि त उसैले भटाल्ने भयो, तपाईँले किन भटाल्ने? त्यस निम्ति चाहिँ मुद्दा त अब आफ्नो ठाउँमा छ। तर हामी अहिले चाहिँ के भने नेपाली काङ्ग्रेसले चाहिँ सङ्घर्ष नाम दिए पनि जनताको घर दैलोमा गएर आफ्नो कुरा राख्ने नाम दिए पनि जे नाम दिए पनि जनतामा जाने कुरा गर्नुपर्छ। अहिले चुनाव भन्दै नि परेन। आखिर संविधान सभामा अब जनताले चुनेका मान्छे आए, जसरी चुनिए पनि लुटेर संविधान सभा भएको होस्, भोट लुटेर वा नलुटेर भएको होस् होइन। आखिर त त्यसमा जनताको प्रत्यक्ष सहभागिता रह्यो नि त।
हो त्यो संविधान सभाले 2/3 बहुमत दिएर बनाएको जुन चाहिँ के भनेदेखि सरकार थियो, त्यसबाट जुन संविधान आएर जो चुनाव भयो, त्यो चुनावमा 2/3 बहुमत ल्याएको मान्छेले 2 वर्ष बाँकी छ हैन, पार्टीभित्रका सानातिना मतभेद टुङ्ग्याउन नसकेर संविधान चाहिँ के भनेदेखि संसद भङ्ग गरेर जो चाहिँ जाने कुरा गरिएको छ र मलाई काम गर्न दिएनन् भन्छ। जब संविधान सभाले काम गर्न रोकेको छैन, कहीँ विघ्न बाधा पारेको छैन, हुँदा हाम्रो चाहिँ प्रतिपक्षमा हामी रह्यौँ, काङ्ग्रेस रह्यौँ, हाम्रो त कस्तो भनेदेखि अनुकूल प्रतिपक्ष हो सरकारको, कहीँ विरोधै छैन, आवाजै छैन हाउसमा। अब चाहिँ के अरे हाउस रोस्टम घेर्ने कुरै छैन हैन। यति सजिलोसँग चाहिँ काम गर्न दिएको प्रधानमन्त्रीले जो मलाई कामै गर्न दिएनन् भनेर चाहिँ के भनेदेखि चुनाव मागेका छन्, त्यो उनले आफ्नो पार्टीभित्रका सानातिना समस्यालाई सेटल गर्न नसकेका कुरा हो हैन। त्यो संसदको चाहिँ त्यसमा कुनै गल्ती र दोष थिएन है। त्यसै कारण यो कुरा त भन्न पऱ्यो नि, यो कुरा त लिएर जानु पऱ्यो नि हामीले जनताको बिचमा जाँदा त है। त्यस कारण चाहिँ के भनेदेखि यो स्थितिमा अहिलेको मुलुक पुगेको छ र साँच्चीकै भन्ने हो भनेदेखि अब भोलि के हुने हो त हैन। हामी साँच्चीकै गम्भीर ठुलो अँध्यारो सुरुङभित्रै पर्ने हो कि मुलुक। अब सानोतिनो चाहिँ के भनेदेखि अँध्यारो साधोरो अलिकति केही घटना दुर्घटनाहरू भएर अनि त्यसपछि झल्याको झुलुक चाहिँ उज्यालो नि देखिएर अनि चुनाव भएर त्यसपछि फेरि संसद बन्यो भनेदेखि त्यो चाहिँ होला है। तर अब चाहिँ के भनेदेखि जे कारणले भङ्ग भयो यसको चाहिँ के भने जसले भङ्ग गर्न बढ्ता उत्प्रेरित गरे तिनीहरूले कहाँ पुर्याउन चाहेका छन् त्यहाँ पुग्दासम्म हामीहरू भनेको नेपालका राजनीतिक पार्टीहरूले कति सफर गर्नुपर्छ पर्दैन भन्न सकिँदैन। अब चाहिँ के भनेदेखि अलिक अप्ठ्यारै अवस्थामा मुलुक चाहिँ अलि हिँडिरहेछ भन्ने मलाई लाग्छ। चुनाव भएर तपाईँको चाहिँ पुनर्बहाली भयो भने पनि 2 वर्षमा फेरि चुनाव हुन्छ, एउटा परिस्थिति बन्ला हैन। चुनाव भएर आयो भने पनि निकास आओस् नहोस् मुलुकका लागि ल फेरि अलिकति चाहिँ राजनीतिक पार्टीले आफूलाई सुधार गरेर खेल्ने ठाउँ पाउलान् हैन। तर दुईटै कुरा भएन भनेदेखि त खेल्ने ठाउँ त बाँकी रहेन नि, फेरि लडेर ल्याउनु पर्यो। त्यो अवस्था नआउला भन्न सक्दिनँ मैले। अब अहिलेको राजनीति त यो एकदम अँध्यारो स्थितिमा देखियो होइन। तपाईँ आफ्नो राजनीतिक जीवनलाई कसरी स्मरण गर्नुहुन्छ? के गरौँला भनेर के चाहिँ उद्देश्य राखेर राजनीतिमा लागियो? के भयो? त्यस्तो बनाउन सक्यो कि सकिएन? यस्तो हो, अब हामी सुरुमा राजनीतिमा लाग्दा विद्यार्थी टाइमदेखि कलिले उमेरबाट लागियो हैन। म 20 सालबाट लागेको, अब अहिले म लागेको पनि अहिले चाहिँ के भनेदेखि 55, 56, 57 वर्ष भइसक्यो हैन। हामी नितान्त प्रजातन्त्र स्थापना गर्ने लडाइँमा लाग्यौँ हैन। त्यस बेलामा चाहिँ के भनेदेखि कुनै अब नेताहरूसँग चाहिँ पछि लागेर कुनै सङ्घर्ष नगरिकन केही लाभ हुन्छ भनेर लागेको होइन। हामी लाग्दा त चाहिँ के भनेदेखि कुनै नेता निर्वाचन हुन्थे, कुनै जेलमा थिए। एक किसिमले नेपालै चाहिँ त के भन्दैन ठुलो जेल थियो हैन। हजारौँ मान्छे जेलमा थिए, त्यस्तै मान्छे निर्वाचनमा थिए है। हामी त्यस्तो अवस्थामा लाग्यौँ। प्रजातन्त्र पनि आयो हैन। अब प्रजातन्त्र आयो, हामीले जहाँ पुग्न र पुर्याउन पर्थ्यो त्यो पुर्याउने कुरामा नेपाली काङ्ग्रेसले पनि जे जस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्ने क्रममा अलिकति चुकेकै हो हैन। खास गरिकन 48 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर त्यो के अरे यो नेपाललाई एउटा गन्तव्यमा राम्रोसँग हिँड्ने ठाउँमा चाहिँ अवसर उनले पाएका थिए, तर उनको नेतृत्वले त्यो गर्न सकेन। अब हाम्रो चाहिँ पार्टीभित्र त्यस्तै कलह भयो हैन। जो अहिले कलह भयो त्यस्तै कलह भयो है। हामीहरू त कलहको चाहिँ के भनेदेखि भुमरीमा हामीहरू पनि पर्यौँ। तैपनि चाहिँ के भनेदेखि फेरि चुनाव भयो, के सब हुँदै थियो। अब राजाले चाहिँ के पछिल्लो समयमा राजाले फेरि टेकओभर गरे हैन। अब फेरि सङ्घर्ष गर्न पर्यो भनेपछि 70 वर्षभन्दा बढ्ता भयो, 70 वर्ष भइसक्यो। हामीहरू यो 70 वर्ष भएन 7 सालपछिको कुरा भयो। मैले लेखेको इतिहासको पुस्तकमा म काङ्ग्रेस इतिहास लेख्दैछु, त्यस पृष्ठभूमि र प्रारम्भ भन्दा मैले चाहिँ के भनेदेखि लखन थापा जो 1900 चाहिँ के भनेदेखि 33 मा
1933 मा चाहिँ के लखन थापा चाहिँ मारिए जङ्गबहादुरबाट। त्यहाँदेखि प्रजातन्त्रका लागि उनीहरू चाहिँ लगन थापाहरू चाहिँ के भनेदेखि उनीसँग जो मारिए लागे उनीहरूले चाहिँ राजनीतिमा केही सुधार गर्नुपर्छ हैन, राजनीतिमा चाहिँ जनतालाई हेरेर राजनीति गर्नुपर्छ भन्ने उनीहरूले त्यो चाहिँ के सोच बनाएका थिए। त्यस खालको डकुमेन्ट पनि बनाएको थियो। तर उनी मारिएपछि त्यो डकुमेन्ट पोलियो, उसका के अरे जसको घरमा थियो डराएर पोले उनीहरूले है। तर हामीले चाहिँ के भनेदेखि मेरै गाउँ लखन थापा त्यो त के हेर्से भन्छ नि, कडा परम्पराबाट सुन्दै पनि आयौँ हामीले, त्यहाँका मान्छेले अहिले पनि भन्दैछन्। त्यस कारण चाहिँ के भनेदेखि यत्रो लामो समयदेखि हामी चाहिँ के भनेदेखि 150 वर्षदेखि चाहिँ के भनेदेखि यो राजनीतिक व्यवस्थाकै कुरामा हामी चाहिँ के भनेदेखि अल्झिया छ। प्रचण्ड गोर्खा बन्यो, राजनीतिक उद्देश्य राखेर बन्या हो। प्रजा परिषद बन्यो, राजनीतिक व्यवस्थाकै उद्देश्य राखेर बन्या हो। त्यसमा जति आन्दोलन भए त्यसकैले भएको हो। अनि 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस बन्यो, अनि नेपाल प्रजातन्त्र काङ्ग्रेस बन्यो, त्यसपछि दुईटा मिलेर नेपाली काङ्ग्रेस भयो। भन्दा अहिलेसम्म हामी 150 वर्षदेखि त हामी चाहिँ के भने पद्धतिकै लागि लडेका छौँ कि है। यो दुर्भाग्य कसको कमजोरीले आयो? यो नेताले नजानेर हो कि? दुईटा यसमा दुई तिनवटा पक्ष बुझ्यो, यसमा दुई तिनवटा पक्ष। एउटा चाहिँ के भनेदेखि अब 7 सालसम्म राणाहरूको एकतन्त्र जहानिया शासन थियो, काट्ने मार्ने जे गर्ने गरेर उनीहरूले शासन गरे हैन। 7 सालपछि अब दुई तिनवटा पक्ष। एउटा त चाहिँ के भनेदेखि खास गरिकन 10 साल पुगेपछि त्रिभुवन 8 सालबाट चाहिँ 1.5 वर्ष त्रिभुवन रहे, उनी बिरामी पनि भए, उनले खासै रोल गर्न सकेनन्। महेन्द्र आएपछि महेन्द्रले किन भनेदेखि हामीले 7 सालकै पढ्यौँ भने पनि महेन्द्र चाहिँ के भनेदेखि त्रिभुवनलाई अपदस्थ गरेर भने पनि आफू हुने योजनामा थिए। त्यो त महेन्द्र त्रिभुवनले चाहिँ त बाहिर दिल्ली लिएर गएको त उसलाई पहिला भनेको थिएन नि महेन्द्रलाई हैन। भनेपछि तपाईँको चाहिँ के भनेदेखि महेन्द्रले पनि त्यसो चाहिँ खेल गरे, चुनावै गराएनन्, फेरि सङ्घर्ष गर्न पर्यो 15 साल चुनाव हुँदा। अनि 1.5 वर्ष चाहिँ काम गरेका थिए। अब मैले के अरे उसको हाम्रो यो ऋषिकेश शाहबाट पुस्तक पढेँ। अनि राजाले चाहिँ बाहिर अमेरिका जाँदा ऋषिकेश शाहलाई चाहिँ बोलाएर भनेछ, मैले त टेकओभर गर्न खोजेको, मैले लिन खोजेको, तिमीलाई साथ दिन्छौ भनेर। अनि उसले सोध्यो ऋषिकेश शाहले, सरकारको प्रधानमन्त्रीसँग केही अप्ठ्यारो छ र के मिल्या छैन कुरा? भन्दा होइन, प्रधानमन्त्रीले मसँग चाहिँ त सल्लाह गरेरै काम गरेका छन्, तर म आफै शासन गरेर खोज्या भनेपछि सरकार, म त सरकारले दिए पिउन पनि खाने मान्छे हो भनेपछि तपाईँको चाहिँ के भनेदेखि महेन्द्रले आफै उसको लिने चाहिँ इच्छा हो क्या। त्यहाँ उनको महत्त्वाकांक्षा र उसले त्यहाँ चाहिँ उनको मिस्टेक छ है। 46 सालपछि मैले भने राजाको पनि गल्ती छ, जनताले अधिकार पाएको कुरा वीरेन्द्रलाई मन परेन। त्यसपछि चाहिँ के भने हाम्रो पनि गल्ती छ। हामी यत्रो लामो समयदेखि काङ्ग्रेस चाहिँ प्रजातन्त्र लड्या पार्टी, हामीले चाहिँ एउटा प्रतिपक्षलाई मिलाएर जान सक्थ्यौँ नि। प्रतिपक्षलाई हामीले दुश्मन ठान्यौँ हैन। प्रतिपक्षले पनि काङ्ग्रेसले एमालेलाई दुश्मन ठान्यो, एमालेले काङ्ग्रेसलाई दुश्मन ठान्यो हैन। हामी दुवै थरीको त्यसमा चाहिँ केही कमी कमजोरी छ। अब मलाई लाग्छ के भनेदेखि यो कृष्ण प्रसादलाई चुनाव हराइयो, गिर्जा पनि लागे, राजा पनि लागे, इन्डिया सबै लाएर हराए हैन। कहिले कहिले चाहिँ के भनेदेखि मुलुकको भाग्य व्यक्तिसँग नै गाँसिया हुँदो रहेछ कि भन्ने मलाई लाग्छ क्या। किनभने कृष्ण प्रसाद भएको भए समन्वय गर्थे भन्ने मलाई लाग्छ। त्यहाँ गणेश मान्छे पनि छँदै थिए हैन लाग्छ। तर त्यो हुन सके पाएन। गिरिजा प्रसादले समन्वयकारी भूमिका गरेन, न पार्टीभित्र न प्रतिपक्षीसँग हैन। हामी किनभने कम्युनिस्टहरू पनि त लडेकै हुन्, जेल बसेकै हुन् नि त धेरै मान्छे त हैन। हामी दुवै थरी प्रजातन्त्रलाई लड्या भनेपछि समन्वय गरेको भए त राजाले खेल्न पाउँदैन थिए हैन। राजाले कहिले खेले, अनि चाहिँ त्यसपछि चाहिँ के भने एउटा पक्ष चाहिँ के भने त्यहाँ संसदमा आइसक्यो, एउटा पछि जङ्गल गयो नि त। यो माओवादी जो जनमोर्चा भन्थे हैन, राष्ट्रिय जनमोर्चा, त्यो जङ्गल गयो भनेपछि तपाईँको चाहिँ हाम्रो पनि कमी कमजोरी भयो नि त। हाम्रो भन्नाले संसदमा आएका पार्टीको कमी कमजोरी भयो। हामीले सत्तालाई मात्रै हेर्यौँ क्या
है पद्धति र प्रक्रियाको कुरा हामीले चाहिँ हामीलाई हामीले आँक्यौँ भन्दा त्यहाँ पनि हाम्रो पनि कमजोरी भयो। अब चाहिँ के भनेदेखि यो पछिल्लो चाहिँ राजा ज्ञानेन्द्र आइसकेपछि यिनलाई पनि अलिकति चाहिँ के भनेदेखि यसलाई मिलाएर लिएर जाने त्यसलाई ट्र्याकमा ल्याउने एउटा अवसर थियो हैन। उनले नि त्यो अवसर प्रयोग गर्न सकेनन्। उनलाई के लाग्यो भनेदेखि बाउले जसरी गरे त्यसरी म नि गर्न सक्छु भन्ने लाग्यो उनलाई। त्यहाँनिर उनको पनि गल्ती भयो भन्दा अहिलेसम्म हामी आउँदा हामी सबै जो प्लेयर भयौँ राजनीतिका जो खेलाडी भयौँ सबैको कम बेसी चाहिँ आफ्नो ठाउँमा चाहिँ कमजोरी छ। त्यसको चाहिँ के भने दुष्परिणाम जनताले भोग्न परिरहेछ। अब मैले हाम्रो पार्टीभित्र भन्छु हामीले पहिला आफूलाई सुधार गर्नु पर्यो। हामीले आफूलाई सुधार नगरिकन के भएर भोट माग्न जाने? जनताले भोट दिएछ हामी पनि फाल्दिने, जनताले भोट दिएछ कम्युनिस्टहरूले सरकार फाल्दिने, संसद फाल्दिने भन्दा संसद नफाल्ने जम्मा 2 जना मान्छे अहिलेसम्म विज्ञापन नगरे। यो चाहिँ पछिल्लो उसमा एउटा कृष्णप्रसाद भट्टराई उनको खिलाफमा गिरिजाप्रसाद कोइरालाले हाउसमै चाहिँ अविश्वास प्रस्ताव राखे जो गर्न नहुने कुरा प्रजातान्त्रिक पद्धतिमा हैन। अर्को लोकेन्द्र बहादुर चन्द जब चाहिँ के हो भनेदेखि एमाले र लोकेन्द्र बहादुर राप्रको एउटा सेक्सन मेरो बनिएको थियो नि। अब उसलाई चाहिँ त के भने एमालेवालाहरूले चाहिँ त भङ्ग गर्न भनेको थिए, उनले राजीनामा गरे, भङ्ग गरेन हैन। अब गिरिजाप्रसादले पनि भङ्ग गरेकै हो, शेरबहादुरले पनि भङ्ग गरेकै हो, सूर्यबहादुरले पनि भङ्ग गरेकै हो हैन जो प्रधानमन्त्री भए। त्यसपछि चाहिँ के भने मनमोहनले पनि भङ्ग गरेकै हो, अहिले केपी ओलीले पनि भङ्ग गरेकै हो भनेपछि अलिकति चित्त बुझेर भङ्ग गरिदिइहाल्ने। अनि त्यसको कुनै दोषै छैन, हाउसको दोष छैन, हाउसमा अवधारै छैन, भङ्ग गरिदिइहाल्ने भनेपछि यो हाम्रो त कमीको हो। कुन चाहिँ बाँकी रह्यो त भने त्यही 2टा मान्छेले भङ्ग गरेनन्। अड्चालिस सङ्घर्ष परेर त्यो सरकारले समस्यै थिएन हैन। समस्यै थिएन भन्दा अब 48 साल त्यो भङ्ग गर्ने बेलामा हाम्रो 2टा चाहिँ पक्ष भएको थियो काङ्ग्रेसभित्र पनि 36 र 74 भनेर म 36 को स्पोक्सम्यान थिएँ हैन। हामीले चाहिँ के भने लास्ट कोसिस चाहिँ भयो, हाउस बसिरहेछ, लास्ट कोसिस भयो। अनि हामी बेनीबहादुर कार्कीको घरमा वीरेन्द्र खाना बोलाए। हामी असहमत भएका चाहिँ के भनेदेखि 50 जना 49-50 जना चाहिँ त एमपी नभएको कृष्णप्रसाद भट्टराई सभापति, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भएपछि चाहिँ के भने मैले चाहिँ 4-5 वटा कुरा मैले मात्रै भने हाम्रो यो उसबाट 4-5 वटा कुरा मैले भने गिरिजाऊ हामी चाहिँ के भनेदेखि काङ्ग्रेसको एमपी हो, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अहिले हाम्रो रोल चाहिँ त्यहाँ प्रतिपक्षको हुन खोजिया छ भइरहेछ। त्यसकारण चाहिँ के भनेदेखि अब हाउसमा नीति र कार्यक्रम आउने कुरा भइसक्यो। पार्टीभित्र देखिएका 4-5 वटा कुरा छन्। एउटा गणेशमानजीले चाहिँ गिरिजाप्रसाद कोइरालाले राजीनामा गर्नुपर्छ भन्ने मुद्दा उठाउनु भएको छ गणेशमानजीले, नम्बर 1। नम्बर 2 चाहिँ के भनेदेखि नेपाली कङ्ग्रेसभित्र माथिदेखि तलसम्म चाहिँ विभाजन भएको छ। नम्बर 3 प्रधानमन्त्रीको निवासमा बसेर सुशील कोइरालाले पार्टीको विभाजन गर्ने काम गरिरहेछ, सरकारी भवनमा बसेर गरिरहेछ। नम्बर 4 चाहिँ के भनेदेखि यो लाउजा साउजा सम्बन्धी जो केसहरू हो, धमिजा सम्बन्धी केसहरू हो, प्रधानमन्त्रीमाथि अभियोग लगाएर त्यो समितिमा छ र 2-4 दिनभित्र संसदमा प्रवेश गर्दैछ। र चाहिँ के भनेदेखि कार्यकर्ताहरू एक थरीका कार्यकर्ताहरूलाई समाप्त पारी काम भइरहेछ। यो 4-5 वटा कुरा छ। यो कुराको समाधान गर्न इनिसिएसन लिने काम तपाईको हामी सहयोग गर्छौँ भने मैले भनेपछि कुबेरजी अरूले भने हाम्रो भन्नु त्यही हो, तपाईले समाधान गर्नुपर्छ भने मैले यो पनि भने यदि तपाईले समाधान यसमा गर्नु भएन पछि 26 गते हामीलाई चाहिँ के भन्छ त्यहाँ आएर हामी तपाईसँग लडिरहेछौँ, हामीलाई तपाईँ त्यहाँ आएर पक्षमा भोट हाल्न गाह्रो हुन्छ हैन। यो तपाईले बुझ्नुपर्छ हाम्रो कुरा, यो मिलाउनुहोस् यो कुरा भनेपछि ओहो त्यस्तो मलाई भोट हाल्नु भएन भने त मैले राजा कहाँ गएर किसुनजीलाई भट्टराईजीलाई बोलाएर नेता छान्नुहोस् भन्न पर्ने हुन्छ भने हैन। हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ। ल त्यसो भएदेखि म खाना बोलाउँछु बेलुका। त्यसपछि उनले के भन्यो भने तपाईले भनेका सबै कुरा किसुनजी र म भएर मिलाउँछौँ, गणेशमानजीलाई मनाउने कुरा तपाईहरुको पनि सहयोग चाहिन्छ भने
हैन। हामी पनि त्यहाँ चाहिँ के भनेदेखि 52-54जना त एमपी थियौँ नि त, राष्ट्रिय सभा गरेर प्रतिसभा गरेर हामी तयार छौँ सहयोग गरेर तपाईँलाई भने। भोलिपल्ट हामीलाई खाना बोलाइयो त्यहाँ। अनि त्यसपछि चाहिँ के भनेदेखि राजा उनले पोखरा गएर भने गिरिजाप्रसादले कार्यकर्तालाई, मलाई चाहिँ राजाले त्यो चुनावपछि जो उनी हटे एमालेको प्रधानमन्त्रीको मनमोहन अधिकारी, मलाई राजाले भनेर मैले हाउस विघटन गरेँ, गल्ती गरेछु भने। यो कार्यकर्तामा बोलेकै कुरा कान्तिपुरमा आछ, अरू पेपरमा नै आछ। अनि त्यसपछि खाना क्यान्सल भयो। हामी भोट हाल्न जाने भनेर म अनामनगर बस्थेँ, 5 मिनटमा चाहिँ के भनेदेखि त्यहाँ जाने। हामी एकै ठाउँमा सबै छौँ। त्यो दिन खाना नि त्यही खाएँ। अब मैले अघिल्लो दिन चाहिँ मैले फोन गरेँ सबैतिर, यो भएन के भयो भने। मैले दिनभरि फोन गरेँ सबै काङ्ग्रेसका नेताहरूलाई पनि। अनि हामी त्यहाँ बसेका थियौँ। बसिसकेपछि चाहिँ के भनेदेखि गिरिजाप्रसाद कोइराला गए हाउसमा। हामी त्यहाँ थिएनौँ। कार्यक्रम सञ्चालन गर्ने भएपछि मनमोहनजीले चाहिँ के भनेछन् भने, होइन काङ्ग्रेसका केही साथीहरू छैनन्, अहिले स्थगित गरौँ आज भने। त्यसमा गिरिजाप्रसादले मानेन। प्रतिपक्षले त चाहिँ चाहना भयो स्थगित नगरौँ भन्नुपर्ने हो नि, होइन। उसले त हामी चाहिँ भएनौँ सङ्कट त काङ्ग्रेसलाई आउने हो नि। काङ्ग्रेसका केही एमपीहरू छैनन्, स्थगित गरौँ भने, आजलाई स्थगित गरौँ भने। त्यो गिरिजाबाबु मान्नु भएन। अनि दमनजी चाहिँ के भने बिरामी भाषामा बसेका थिए, महन्त ठाकुर उपसभामुख थिए। यिनले गएर चाहिँ त अनि हामीलाई सम्झाउन भनेर के अरे यो रामचन्द्र र शेरबहादुर आए। बलबहादुर तिमीहरूलाई प्रधानमन्त्रीले भनेर आएको हो भनेदेखि कुरा गरौँ, हामी जानै भएर बसेका छौँ। बलबहादुर केसी भने होइन, निजी उसमा आयो भने तपाईँहरू के गर्न सक्नुहुन्छ भने। हामी त निजी आफ्नो इनिसिएसनमा आएको भने। त्यसपछि त्यहाँबाट चाहिँ बेनीबहादुरजीले हामीलाई फोन गरे, प्रधानमन्त्रीले तिमीहरूले उठाएको कुरा म पछि यो चाहिँ हाउसको चाहिँ जो नीति कार्यक्रम यो सिद्धेसी मिलाउँछु भने आउनुहुन्छ भने। हामीले आउँछौँ भन्यो, भन्यौँ हामीले। अनि त्यसपछि चाहिँ बासुदीजीले के भनेछन् भने, यो दुईवटा मरिसके होइन प्रधानमन्त्रीजी, अब म तपाईँ तर्फबाट मैले भनिदिउँ। उनी त हाउसको फेरि नेता पनि थिए नि त अप्पर हाउसमा, सरकारी उसको भन्दा तपाईँको र मेरो त पछाडि भयो भने पछि मिलाउनुहुन्छ प्रधानमन्त्रीजीले, तपाईँहरू आउनुहोस् म भनौँ भनेर चाहिँ बासु रिसाले भनेपछि तपाईँको र मेरो पछाडि भन्ने नभन्नुहोस् भने अरे उनले भन्न सकेनन्। अनि यिनीहरूलाई फोन आयो रामचन्द्रहरूलाई, यहाँ भोटिङ हुन थाल्यो तुरुन्त आऊ भनेर। हामी त्यहाँ गएर सहयोग गर्छौँ भनेर एक ठाउँमा बसेका सहयोगहरू पाएनौँ भनेपछि त्यसरी त प्रधानमन्त्रीले चलाएर चल्दैन नि, चल्दैन। त्यस कारण चाहिँ के भनेदेखि त्यसमा अब चाहिँ तपाईँको चाहिँ खास गरिकन त्यो समस्या चाहिँ के थियो भने कृष्णप्रसादलाई पार्टीले उठायो उपचुनावमा। अनि त्यसमा चाहिँ गिरिजाप्रसाद कोइराला पनि कार्यसमिति छन्। कार्यसमिति मिटिङ राखे कृष्णप्रसादले। अनि के भने अलिकति हाम्रो चाहिँ 3 जना म गणेशमानजी र गिरिजाबाबुको बिचमा छलफल गर्न बाँकी नै रहेछ। म आज तपाईँहरूको चाहिँ अगाडि यो हाम्रो चाहिँ के भने विवादको कुरा निकाल्दिनँ, मिटिङ भोलि चाहिँ गरौँ, आजलाई चाहिँ के भनेदेखि हामी उ गरौँ के अरे स्थगित गरौँ आजलाई भने। अनि उनीहरूले राति बेलुका कुरा गरेर भोलिपल्ट आएपछि कृष्णप्रसादले के भने तुम्हालाई सौदा थाहा छ, माइनेज बुक चाहिँ राखिदिए भए पाइन्छ। मैले चुनाव नलडी नहुने भयो, हामी 3टाले पनि कुरा गऱ्यौँ, नलडी नहुने भयो। त्यस कारण अब मैले तपाईँहरूलाई मैले त्यही भन्न खोजेको। मैले हिजो किन नगरे भने मैले चुनाव लड्ने नलड्ने विषयमा विवाद गरेर चाहिँ के भने तपाईँहरूको बिचमा चाहिँ त यो विभाजन ल्याउन म चाहँदैन थिएँ। हामी 3 जनाको बिचमा छलफल भयो, मैले नलडी नहुने भयो भने। मैले भने यसमा चाहिँ प्रधानमन्त्रीजी के भन्नुहुन्छ उहाँको सुन्न पऱ्यो भने मैले। उहाँले के भन्नुभयो भने मैले आफ्नो भन्ने कुरा किशुनजी र गणेशमानजीलाई भनेको छु, किशुनजी चुनाव लड्दा मेरो पूर्ण सहयोग रहन्छ भने, पूर्ण सहयोग भनेको छ। त्यो नि माइनेज बुकमा लेखाएको छ त्यस बेलाको, होइन। त्यो भनेको 7 दिनपछि चाहिँ उहाँले पार्टी अफिसमै के अरे प्रेसलाई बोलाएर विरोध गर्नुभयो।
अब कार्य समितिले निर्णय नगर्दासम्म चाहिँ त उहाँ उठ्नुको ठेगान थिएन नि। निर्णय गरिसके त्यो त के कार्यान्वयन हुनुपर्ने हो। अनि हाम्रो बिचमा अलिकति विवाद हुँदै हुँदै गयो। हुँदा उहाँले 17 मिनट त चाहिँ रेडियो टेलिभिजनबाट बोल्नुभयो खिलाफमा, हैन। झगडा त्यहाँबाट सुरु हो, मूल झगडा थियो। गिरिजाप्रसाद कोइरालासँग चाहिँ तपाईँको कहिले पनि राम्रो राजनीतिक सम्बन्ध? मेरो असाध्य राम्रो थियो चाहिँ के भनेदेखि 48 सालसम्म, बुझ्नु भएन। अलिकति उहाँको क्रियाकलापसँग मलाई चित्त नबुझेकै हो, बुझ्नु भएन, चित्त त्यसपछि अलिकति ओपिनियन चाहिँ डिफर भएको। उहाँलाई हामीले धेरै सहयोग गरे हो। काङ्ग्रेसको महाधिवेशनमा तपाईँ कति पटक लड्नुभएको छ? त्यो त म चाहिँ के भने जब असहमति हो त्यसपछि म उठेँ। त्यो 53 हो, 53 वैशाखमा हो। त्यति बेला के रह्यो त तपाईँ उठ्दै गर्दा साथीहरू पार्टीभित्रका नेता कार्यकर्ताहरूको बुझाइ कस्तो रह्यो? यसो थियो, अब चाहिँ के भने गिरिजाप्रसाद चुनाव लड्दा गणेश मानजीले पनि असहमत भए पनि उनको विरोध नगर्ने, अब किशुनजीले उनलाई भोट दिन्छु भन्ने भनेपछि म त पार्टीभित्र गिरिजाबाबुले गरेको मेरो भनाइ के थियो भने उहाँ प्रधानमन्त्रीको रूपमा एकपटक असफल साबित भइसक्नुभयो। अब फेरि पार्टी सभापति बनाउनु भनेको असफल भएको नेतालाई बनाउने हो नि त, हैन। र उहाँको हामीले क्रियाकलाप हेऱ्यो भने आइजे कसरी गर्नु भनेर अब पार्टीभित्र चट्याङ पर्छ यसले, हैन। त्यो किन चट्याङ पार्ने पार्टीभित्र, एकदम पार्टी त खतम बिग्रिने टुक्रा हुन्छ भन्ने मैले त्यो अवधारणामा मैले चाहिँ त उम्मेदवारी दिए हो। उनले जित्छ भन्ने कुरा थाहा पनि थियो। हाउसमै मलाई किशुनजीले भन्नुभयो, भजराजीले पहिला चाहिँ हामीहरू भेट्दा के हुन्थ्यो भनेदेखि म भोट त गिरिजाप्रसादलाई दिन्छु, तर मैले प्रेसलाई के भन्छु भनेदेखि चिरञ्जीवी पनि गिरिजाप्रसादलाई कम मान्छे चाहिँ होइन, त्यति चाहिँ भन्छु भन्नुभयो। मलाई त्यति भने पुग्छ किशुनजी भने भोट उहीँ दिनुहोस्, मलाई त्यति भने पुग्छ भने मैले। उहाँले त्यो भन्नु भएन प्रेसलाई। अनि त्यहाँ साराको अगाडि मलाई फिर्ता गर्न भन्नुभयो, मैले फिर्ता गरिदिनु भने, हैन, म फिर्ता गरिदिनु भने। त्यस निम्ति चाहिँ के भनेदेखि अब त्यो चाहिँ गणेशमानजी नबोल्ने, गणेशमानले मैले गर भने माने चाहिँ निर्विरोध हुँदैन मात्रै भन्नुभयो, मलाई सहयोग गर्छु भन्नु भएन, हैन। किनभने उहाँहरूले के गर्नुभएको थियो भने एउटा निर्णय गर्नुभएको थियो, गिरिजाले सरकार चलाउन सक्नु भएन, किशुनजीले सरकार चलाउने, गिरिजाले पार्टी चलाउने भनेर तीनजना जस्तो निर्णय भएको थियो, हैन। त्यस कारण उहाँले पनि बोल्नु भएन, है। अब त्यसपछि चाहिँ के भने मलाई भोट दिने मान्छे एक थरी चाहिँ लास्ट टाइममा किशुनजी कहाँ गएछ, शेख इद्रिस, दिप कुमारजीहरू, झुन्जिराजीहरू। अनि तपाईँ के गर्नुहुन्छ भनेर किशुनजीलाई म चाहिँ त के अरे गिरिजाप्रसाद भोट हाल्छु भन्नुभयो। उहाँले त्यहाँ भोट हालेको कुरा ठिक थियो, किनभने मसँग उहाँले मलाई चाहिँ त ओपनली समर्थन गर्दा त पार्टी त के भनेदेखि एउटा पार्टी सभापतिले त्यो गर्दा पार्टीमा विभाजन बढ्ता आउँथ्यो नि त, है। अनि यिनीहरूले के तपाईँ त्यसो हामी पनि उनलाई भोट दिन्छौँ भने अब मेरो चाहिँ के भने यिनीहरूले पनि अलिकति भोट चाहिँ के भनेदेखि मेराप्रतिको दुराशाले होइन, हैन, दुराशाले होइन। तर चाहिँ किशुनजीले त्यहाँ भोट हामीले त्यहाँ हाल्छ भने 150 भोट त मेरो चाहिँ त्यताबाट काटियो, हैन। मैले 254 भोट पाएँ, उनले चाहिँ 1000 भोट पाएँ गिरिजाबाबुले, हैन। त्यस कारण चाहिँ के भनेदेखि हाम्रो चाहिँ गिरिजाबाबुसँगको चाहिँ मूलभूत त्योभन्दा पहिलाका सानातिना असहमति हुँदैन, मूलभूत रूपमा हाम्रो असहमति भनेको चाहिँ यो के अरे बानेश्वरको उपचुनाव थियो नि 1 नम्बर क्षेत्रको, है। किशुनप्रसादलाई हराएको चाहिँ हाम्रो असहमति हो। यो पार्टीभित्र ज्यादै हुँदै नहुने कुरा भयो भनेर, हैन, त्यो असहमति हो। तर हामी आफैले तपाईँलाई हामी साथ दिन्छौँ, सहयोग गर्छौँ भनेर एक ठाउँमा बसेर भोट हाल्दा ल तपाईँहरू भोट हाल्न आउनुहोस्, म पछि चाहिँ तपाईँहरूले भनेको कुरा चाहिँ म हेर्छु भन्न सकिँदैन थियो। त्यस्तो पनि नेता हुन्छ त, प्रधानमन्त्री हुन्छ, कति अप्ठ्यारो व्यवहार गर्छ प्रधानमन्त्रीले। त्यस निम्ति चाहिँ के भनेदेखि त्यो मात्रै हो, नभए हामीले गिरिजाप्रसादलाई त्योभन्दा पहिलासम्म काफी सहयोग गरे हो। अनि राजनीतिक जीवनको हिसाबले सांसद कतिपटक हुनुभयो? म 3 पटक जितेर आएँ, मन्त्री 3 पटक जितेर आएँ। 15 वर्ष हुनुपर्ने हो, अब 13 वर्ष जति भएँ संसद सदस्य। मन्त्री त्यही मन्त्री 5-6 वर्ष भयो होला, 6 वर्ष जति भयो होला मन्त्री। कतिवटा मन्त्रालय छ? कतिवटा मन्त्रालय? 5-6 मन्त्रालय हेरेँ। आफू मन्त्री हुँदाखेरि के काम मैले चाहिँ यो देशलाई सम्झिन लायक के गरेको छु जस्तो? अब हेर्नुहोस्, एउटा चाहिँ के भने मिडियाकै कुरा हो, है। यो जुन नेपाल अलिक टेलिको त्यसो दूरसञ्चार भन्थे, है। मैले चाहिँ त्यसमा प्राइभेटलाई ल्याउन खोजेँ। प्राइभेटलाई ल्याउन खोजेपछि मलाई मन्त्रालयदेखि
दूरसञ्चार सम्बन्धको असहयोग रह्यो है। अब के थियो भने आदिमा दूरसञ्चारले गर्ने बाहिर, अनि आदिमा चाहिँ नेपाल टेलिकमले गर्ने, गभर्मेन्टले गर्ने, सबै देशैभरि चाहिँ बिजुली टेलिफोन लैजाने। अब त्यसपछि चाहिँ के भनेदेखि सबै जिल्लाहरूमा सबै जिल्लाहरू सबै उसमा। अब त्यसपछि चाहिँ के भनेदेखि काठमाडौँमा पनि उसले, सहरमा पनि उसले चाहिँ त यो चाहिँ ल्यान्डलाइन चाहिँ राख्ने थियो। त्यो के आयो भनेदेखि मलाई चाहिँ हाम्रो मन्त्रालयको सचिवले आएर भने यो टेलिकममा चाहिँ यो दूरसञ्चारमा हडताल सुरु भयो। आएर भने के भने यो अब मन्त्रीहरूको क्वार्टरको लाइन काट्ने रे हजुर, अगर यी केटाहरूलाई चाहिँ के भनेदेखि पक्र्नु पर्यो भने काट्न देऊ यार त्यहाँ, म यो चाहिँ खरदार सुब्बालाई पक्रन्न, यिनले गरेकै होइन, गर्ने अरू छन् भने। अनि एक दिन चाहिँ के भनेदेखि सबै 10 तहदेखिका सबै चाहिँ त 12-15 जना 20 जना चाहिँ त अफिसर थिए, सचिव पनि थिए। अब भोलि चाहिँ लाइन काट्ने भन्ने कुरा भयो, त्यस कारण केही मान्छेलाई पक्राउनु पर्यो भने मैले भने पक्रे तपाईँलाई पक्राउनु पर्छ, तपाईँहरूको के अरे उसमा चाहिँ प्रोभोकेसनमा उकासेर त्यो आन्दोलन भएको छ, तपाईँले पक्राउनु पर्छ, नभएदेखि मैले पक्रिनँ भने। अब त्यसपछि राजाको चाहिँ टेलिफोन काट्ने कुरा आयो दरबारको, मैले काट्न देऊ भने, मैले काट्न देऊ। राजाले बुझ्ला नि त किन यो चाहिँ के भने टेलिफोन लाइन काटियो भन्दा यो प्राइभेट सेक्सनलाई ल्याएर देशैभरि टेलिफोन लाने कुरा गरेको, त्यसमा चाहिँ असहमति भएर काट्या भन्ला नि त के हुन्छ, काट्न देऊ भन्छ। मलाई आपत्ति छैन राजा कहाँ काटेर, या प्रधानमन्त्रीले काट्ने भने राजा कहाँ काट्ने, मलाई आपत्ति छैन भने। अनि त्यसपछि चाहिँ के भने मलाई यो कुरा गरेर मिलाउन पर्यो भनेर सिद्धिलाल सिंह पाटनका, राधाकृष्ण मैनाली, अनि यो रघुजी पन्त, एमालेका नेताहरू, अनि त्यसपछि चाहिँ के भनेदेखि सिपी मैनाली, यिनीहरूले अब बसेर कुरा गरेर मिलाउनु पर्यो। म कुरा तयार छु भने कुरा गरेर चाहिँ मिलाएपछि चाहिँ के भने मिल्यो। अन्तिममा चाहिँ रघुजी पन्तले के भन्यो भने अध्यक्ष सचिव थिए, सचिवलाई भोजराज पौडेल थियो सचिव, त्यसलाई बदल्नु पर्छ भने मैले बदल्दिनँ भने। किन भने मैले प्राइभेट सेक्टर ल्याउनु खोजेको हो, अब मैले अर्को अध्यक्ष बनाएर त्यसले सचिवलाई भेट्न सक्दैन, अनि त्यसपछि मुख्य सचिवलाई भेट्न पर्ला, अर्थ सचिवलाई भेट्न पर्ला, अर्थमन्त्री त्यसले भेट्नै सक्दैन, अनि मै फाइल बगेर जा त्यसो म निकाल्दिनँ भने ल चित्त बुझ्यो भने। अनि हामीले चाहिँ 2053 अहिलेको ऐन त्यही हो। अहिले चाहिँ के भनेदेखि यो मोबाइल चाहिँ जुन चाहिँ आयो नि 10,000 भनेको थियो पहिला त, अहिले त कति करोड भइसक्यो। त्यस कारण चाहिँ के भने यो टेलिकमलाई यो अथवा टेलिफोन जुन चाहिँ सञ्जाल जोडिया छ यो यहाँसम्म पुर्याउने कुरामा मैले चाहिँ के भनेदेखि त्यो पकड्न पर्छदेखि राजाको चाहिँ टेलिफोन नम्बर काट्ने, प्रधानमन्त्री काट्ने हुन्छन्, काट्न देऊ भनेर मैले चाहिँ यहाँ पुर्याएँ। त्यो चाहिँ के भनेदेखि मुलुकलाई त्यसले फाइदै भएको छ भन्ने मलाई लाग्छ। अरू पनि मैले जुन मन्त्रालयमा गएँ मैले त्यस के भनेदेखि यो सडक ऐन बनाएँ, यो जुन चाहिँ के सडक बोर्ड छ नि है, त्यो ऐन बनाउन पनि मलाई चाहिँ हाउसमा धेरै चाहिँ अप्ठ्यारो पनि खेप्नु पर्यो। त्यसले अहिले अलिकति मर्मत सर्मत गर्ने, त्यसले गर्ने काम गरिरहेछ। त्यो चाहिँ त्यसले राजनीतिक जीवन त्यसमा यसो हो, मेरो गल्तीको कुरा पनि होइन। शत्रु नि के लाग्यो भने मेरो बयान सिद्धिया दिनमा मलाई जो मुद्दा लाग्यो, सूर्यनाथजीले के भन्यो भने यसरी चाहिँ उठेर यसो यो काउच पछाडि गएर चाहिँ भने तपाईँलाई मुद्दा नलाग्ने रहेछ, मैले तपाईँलाई मुद्दा नलगाइ भएको छैन भने। 4 जना थिए, एउटा उनी थिए, एउटा म थिएँ, एउटा चाहिँ माधव दत्ता भट्ट चाहिँ आयुक्तै थिए त्यो यो अख्तियारको, एउटा पुलिसको चाहिँ एसएसपी थियो। अब तपाईँलाई मुद्दा लगाउनु तपाईँ छोरालाई थुन्छु भने, व्यापार गरेर चाहिँ केही पाइहाल्छु नि भने, त्यस्तो नि हुन्छ भने मैले हुन्छ भने। अनि मुद्दा लगाउन थाल्यो। लोकेन्द्रजी प्रधानमन्त्री आएको थिए, लोकेन्द्रजी चाहिँ के भने तपाईँको मान्छे हो माधव दत्त भट्ट, उसलाई बोलाएर सोध्नुहोस्, उसले मुद्दा लाग्ने छ अवस्था छ भन्यो भने मुद्दा लगाउनुहोस्, त्यो अवस्था छैन भनेदेखि मुद्दा लगाउनु भएन नि त, अन्याय गर्न भएन नि भने मैले त्यसलाई बोलाएर सोध्न सक्छु भने। त्यसलाई बोलाएर सोद्धा उसले मुद्दा लाग्छ भने मुद्दा लगाउनुहोस्, ठिक छ।
अब त्यसले चाहिँ मुद्दा लगाउन लाग्दैन भन्यो भनेदेखि त अन्याय गर्न भएन त मैले सूर्यनाथलाई भन्न पऱ्यो नि भने मैले ओहो त्यसलाई भन्न सक्दिनँ त उल्लु मान्छे छ भने त्यो राजालाई भन्नुहोस् उसले त्यही भन्छ अब त्यो भनेर राजाले मलाई भने त हो नि उहाँ बोल्नु भएन उहाँ फेरि राजालाई भन्न सक्ने मान्छे चाहिँ फेरि होइन मान्छे अत्यन्त सज्जन भला आदमी त्यो मान्छे होइन अब मैले अझ भने माथिबाट भनेपछि कि प्रधानमन्त्री होला कि राजा होला भनेको अरे त्यस्तो पापलानी काम म किन गर्थेँ उहाँहरू भन्नुभयो अरे त्यस कारण चाहिँ के भने राजाले आफैले लिने उनको मनसा थियो हामी इमिडिएट मन्त्रीमा भएको हुनाले हामीलाई मुद्दा लगाएर बाहबा लिन चाहन्थे हैन अब हाम्रो खिलाफमा चाहिँ सारा मिडियामा त लगाइयो नि लागे पनि अब फेरि त्यो मिडियाको त्यो चाहिँ स्वभाव के हो भनेदेखि नेगेटिभ कुरालाई बढ्ता गर्ने हैन त्यसपछि चाहिँ के भनेदेखि हाम्रो मुद्दाका बारेमा धेरै मान्छे लागे यो अन्याय हो भनेर है धेरै मान्छे लागे कुमार चाहिँ खड्ग विक्रम छैन कुमार खड्ग विक्रमको दुईटा काम मैले गरिदिएको एउटा थाना पार गरिदिया एउटा थाहा पार गरिदिया थाहा पार गर्दा चाहिँ म सञ्चार मन्त्री थिएँ उनले यहाँ घर बनाएको थिए यो चाहिँ के उनको चाहिँ यो उसमा चाहिँ प्लाजा कमलादी त्यहाँ व्यापारी हिसाबले चाहिँ टेलिफोन चाहिएर चाहिँ प्रधानमन्त्री शेरबहादुर भनेछन् शेरबहादुरले सचिवलाई भनेछ सचिवले लगाइदिए भनेन मलाई पनि भनेन 6 महिना कुरेछ त्यो 6 महिनापछि शेरबहादुरलाई फेरि फोन गरेछ मलाई भने आएन अनि उसको फोन राख्ने र म प्रधानमन्त्री कहाँ पुग्ने एकैचोटि भयो एउटा 6 महिनादेखि त्यसले भने फोन लगाइदिएर रहन्छ लगाइदिनु भएन लगाइदिनु पऱ्यो भन्यो मलाई थाहा भएन भने तर सचिवले भनेन भने कस्तो मान्छे चाहिँ त लगाइदिनु पऱ्यो भने अनि मैले सचिवलाई गएर सोधेँ लगाइदिनँ भने किन भने मैले यो सामन्तहरूको के काम गर्ने भएर हजुर भने कुरा अर्कै हो नि त्यो होइन हैन अलिकति टसल होस् सहमति नहोस् भन्ने पनि होला नि त यहाँ खेल्ने भने यस्तै कुरामा हो अनि त्यसपछि चाहिँ मैले लगाइदिनुहोस् एउटा कर्मचारी टेलिफोन ल्यायो त्यो बाकस बनाएर साँचो हालेर अनि उताबाट आएको उठाउन मिल्ने आफूले गर्न पर्यो भने खोल्ने अनि साँचो खल्तीमा हाल्ने त्यस्तो मान्छेले टेलिफोन पाउँछ यो त यस्तो व्यापारिक उद्देश्यको कुरा छ ऊ त व्यापार गर्ने हो धेरै उसको उठ्छ टेलिकमलाई पनि फाइदा हुन्छ सरकार राजस्व बढ्छ भनेपछि अनि भोलिपल्ट टेलिफोन लाग्यो एक हप्तापछि भेट भएको थियो एउटा पार्टीमा मैले सोधेँ तपाईँले भने त आएको टेलिफोन लगाइहाल्यो नि भने यो थाहा पार गर्थ्यो काम अर्को यिनीहरूले चाहिँ के भनेदेखि सङ्खुवा सभामा यो चिया उद्योग चिया बगान बनाउनलाई 30,000 रोपनी जमिन किन्नलाई चाहिँ अनुमति मागेको रहेछ अब किनभने व्यक्तिले त जम्मा 75 रोपनी पाउने हो नि त अब उद्योगमा पाउँथ्यो त्यो चाहिँ के भने कति महिनादेखि 8-10 15 महिना कति दिन त्यो चाहिँ रोकिया रहेछ क्या फाइल रहेछ त्यस्तो चाहिँ 17-18 फाइल रहेछ चियाको मागेको 5 तल 5,000 माथि 30,000 अनि मैले जुन दिनमा मैले चाहिँ सुने थाहा पाएँ मैले सचिवले रेवती पोखरेल सचिव थिएँ मैले भने त्यस्तो सबै फाइल ल्यायो पहिला उसको फाइल आयो मैले त चाहिँ त सदर गरिदिएँ उसले किन्ने त हो नि हामीले त जग्गा दिने होइन नि त उसले किन्ने हो किनेर चिया लायो भने उसको हुन्छ नलायो सरकारको जग्गा हुन्छ त्यो रोगमरी कुरो केही थिएन नि मैले यस्तो सबै ल्याउनुहोस् भने 17-18 फाइल ल्याएँ मैले एकै दिन चाहिँ सबै सदर गरिदिएँ तिनको म्यानेजर सायद त्यहाँ आएर त्यो दिनमा त्यसले भनेछ उसले घरमा भनेर छ मेरो बारेमा मलाई मुद्दा लाउन थालेपछि उसको छोरा बाबु त मारिसकेको थियो बाबु त उसको छोराले मलाई चाहिँ के भन्यो भने म कहाँ आएन उसले उसको म्यानेजरलाई पठायो त्यहाँ गएर बुझ्न के त हिसाब हेर भनेछ यही घरमा उसको चाहिँ म्यानेजरले कुमारको म्यानेजरले 3 दिन लगाएर मेरो छोराको हिसाब हेऱ्यो ठिक छ भनेपछि उसले मामालाई भेट्यो मामा चाहिँ चिरञ्जीवी त्यस्तो मान्छे होइन किन अन्याय गरे अन्याय हुन थाल्यो भनेपछि राजा बोल्दैन अरे उसले त्यही बिचार एकपटक भन्यो मामा बोल्दैन भन्ने खबर त्यही म्यानेजरले मगाए ल्यायो पहिलो केस प्रश्न कुरा चाहिँ मेरो चाहिँ के भने मैले राजासँग भने पनि थिएँ मसँग राजा असन्तुष्ट नि थिएँ त्यो पनि बताउँछु अनि त्यस राजासँग के भन्नु राजासँग के भनेको थिएँ हाउस विघटन गरे शेरबहादुरले
अहिले जस्तै चुनाव हुने ठेगान छैन हैन। अब चाहिँ के भनेदेखि मसँग कुरा गर्छन् एमाले मिलेर चुनाव लडौँ भनेर, त्यो नि शेरबहादुर मान्दैन। कहिले राप्रपा कुरा गर्छ मिलेर लडौँ भनेर, त्यो नि शेरबहादुर मान्दैन। चुनाव हुने स्थिति छैन भनेपछि मैले चाहिँ के भने राजा अनि शेरबहादुर बाहिर गएको थियो, म कायम प्रधानमन्त्री थिएँ, कार्यवाहक प्रधानमन्त्री थिएँ। मैले चाहिँ के भनेदेखि राजाको के मनसा छ बुझ्नु पर्यो, के चुनाव बारे के रहेछ भन्ने मेरो मनमा थियो। म गएँ, म चाहिँ के भने यस्तै पश्चिम पूर्व फर्किएको छु, उनी पश्चिम, यत्रै सानो टेबल छ, यत्तिकै नजिक छ। मलाई भने मन्त्रीजी मुलुकको हाल के छ भने, मैले भने सरकार चाहिँ के भने सबै मान्छे चुनाव हुँदैन भन्छन्, किन भने हो मलाई थाहा छैन, तर सबै कर्नरका सबै पक्षका मान्छे त्यसै भन्छन् भने मैले के बोलिहाल्छ नि, बोलेन आफैले भने। सरकार मलाई के लाग्छ भने अस्थिरता भयो भने विदेशीहरूले बाहिरले बढ्ता खेल्छन्, हाम्रो स्थायित्व भङ्ग हुन्छ। अब मुलुकमा स्थिरता दिने केही चाहिँ राज्यका अङ्गहरू छन्, ती अङ्गहरू मध्येमा संसद सबभन्दा प्रमुख अङ्ग, त्यसले सरकारै बनाउँछ हैन। भनेपछि कुनै पनि मूल्यमा चुनाव गराएर देशमा स्थायित्व दिनुपर्छ भन्ने मलाई लाग्छ भने मैले। त्यसपछि नि बोल्दैनन् उनी हैन। अरू कुरा गर्दै थियौँ, उनले मलाई भने सोधे, ए मन्त्रीजी मलाई एउटा कुरा भन्नुहोस् कि साँच्चीकै नेपाली जनता प्रजातन्त्रको पक्षमा छ भने उनले। मैले गन्या जस्तो गरी भने, त्यही आयो त्यही भने, कुनै मैले सोचेर गएको थिएन यस्तो क्वेसन आउँछ भनेर। मैले भने सरकार राजनीति पार्टीका कार्यकर्ता, शिक्षक, विद्यार्थी, प्राध्यापक, वकिल, इन्जिनियर, डाक्टर, उद्योगपति, व्यापारी, कर्मचारी, पत्रकार भने समग्र भन्यो भने सचेत मान्छेहरू प्रजातन्त्रका पक्षमा छन्। नबुझ्ने मान्छेको कुरा म गर्दिनँ। त्यो नबुझ्ने मान्छेलाई पनि ढुङ्गा हान्न लगाउने चाहिँ ए बुझ्ने मान्छेहरू भने। यसो राजा अनुहार हेरेँ, अलिकति अनुहारमा चाहिँ मैले चाहिँ के भने फरक पाएँ उनको अनुहार। अलिक मेरो भनाइले बिजिया जस्तो मलाई लाग्यो ए मेरो चाहिँ भनाइले अलिक बिज्यो यिनलाई भन्ने मैले सोचेँ। एकछिन कुराकानी भयो, आएपछि चाहिँ के भनेदेखि म यहीँ बसेको थिएँ। अनि बेलुका चाहिँ अर्को दिन भयो, त्यो दिन भएन, भोलिपल्ट बेलुकाबाट मेरो खिलाफमा चाहिँ के भनेदेखि फोन आउनु थाल्यो, ए यस्तो छ नि अरे भनेर। अनि अर्को दिन पत्रिकामा आयो, सम्पत्ति आयोग पनि लागेछ, अख्तियारलाई पनि लगाएछन् हैन। आयो शेरबहादुर आएपछि चाहिँ के भने त्यसको चाहिँ 5-7 दिनभित्र शेरबहादुर आएपछि मैले भने सर 3टा कुरा हुन्छ है भने मैले एक्लै भेटेर के हुन्छ भने चुनाव हुँदैन, चुनाव नभएपछि पद्धति जान्छ, हाम्रो सरकार पनि जान्छ, त्यही हुन्छ भने के भयो भने म सबै कुरा बताएँ। यो खिलाफमा यसरी आयो भनेर। ए तपाईँ चाहिँ त यसरी पनि गर्नुहुँदो रहेछ, कुरा नि गर्नुहुँदो रहेछ, म त्यस्तो गर्दिनँ, म त आफूलाई चाहिएको कुरा भन्छु, उनको कुरा सुन्छु भने। अनि त्यसपछि 15 दिनपछि मलाई क्याबिनेट चाहिँ के भन्यो भने शेरबहादुर चाहिँ म त्यहाँ यसरी थियो, अनि तपाईँले भनेको कुरा यहाँ केही मान्छेले सोचेर छन्, तर अब ठिक चाहिँ त्यस्तो हुँदैन भने। मलाई चाहिँ लागेको थिएन। मैले भनेको 1 महिनापछि 3टै कुरा भयो, चुनाव भएन, संविधान गयो, हाम्रो सरकार पनि गयो। त्यसकारण चाहिँ के भने उनलाई चाहिँ के सरकार यो चाहिँ लाटो गाँडो जनता के प्रजातन्त्रको पक्षमा पनि भने भए सायद खुसी हुन्थे हैन। उनीहरूको सत्ता नि अहिले जाँदैन थियो नि, संस्था पनि जाँदैन थियो। यहाँ प्रजातन्त्र कायम रहेको भएदेखि कसले चाहिँ त राजा संस्था फाल्नलाई यहाँ उद्योग गर्थ्यो र रहन्थ्यो नि त। यत्रो चाहिँ के भनेदेखि यिनीहरूको त 250 वर्ष मात्रै होइन नि त, 200 चान्चुन त गोर्खामा भयो, त्योभन्दा पहिला लमजुङमा राजा भए, त्योभन्दा पहिला कास्कीमा राजा भए, त्योभन्दा पहिला चाहिँ स्याङ्जामा राजा भए हैन। अब 3000 कति 4000 वर्षको चाहिँ इतिहास त थियो नि राज संस्थाको, त्यही हो नि कन्टिन्यू आएको त। भनेपछि उनले पनि यो चाहिँ कुरा चाहिँ के भने एउटा कुरा महाभारतमा भनेको छ क्या, राजाको सबभन्दा नजिकको सल्लाहकार भने मन्त्री नै हो। र त्यो के भनेको छ भने राजा खुसी हुन्छन् कि बेखुसी हुन्छन्
त्यो अर्कै कुरा हो। मन्त्रीले देखेको सत्य कुरा भन्नुपर्छ भनेको छ है। मलाई मुद्दा लगायो, त्यसपछि चाहिँ यिनले शासन लिए, म जेलमा थिएँ, मलाई लाग्यो मैले चाहिँ त के भनेदेखि नबुझ्ने मान्छेलाई ढुङ्गा हान्न लाग्यो नि बुझ्ने मान्छे भनेको थिएँ, राजामाथि ढुङ्गा पर्न थाल्यो भन्ने मलाई लाग्यो होइन। ढुङ्गा पर्यो नि त, परेन? राजा खिलाफमा उनको विरुद्धमा जुन नारा लाग्यो, हुँदा नारा मात्रै लाग्यो होइन, पछि गएर त चाहिँ के भनेदेखि अब यो राज संस्थै चाहिँ सिद्धियो होइन। एउटा स्थायित्व दिने संस्था त थियो नि त। हामीले राष्ट्रपति नै अहिले हेरेका छौँ होइन। राष्ट्रपतिले चाहिँ के जाने बित्तिकै चाहिँ त के भने सही गरिदिइहाल्ने, आफ्नो अनुकूल भयो भने यो सही, त्यो त कमसेकम हुँदैन थियो कि, अलिकति छलफल हुन्थ्यो कि। अब चाहिँ फेरि राजतन्त्र चाहिन्छ भन्छन् नि मान्छेहरू, तपाईँलाई के लाग्छ? अब यस्तो हो हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने नि, अब यो राज संस्था भनेको यसको सैद्धान्तिक पक्षको कुरा गर्ने हो भने राजा भनेको, राज संस्था भनेको जनताले जन्माएको संस्था हो। इतिहासबाट हेर्नुभयो, परम्पराबाट हेर्नुभयो भने है। अब यो राजाको अभिभावक गर्ने जनता हो है। तर हाम्रो के भयो भने सबैतिर राजालाई अभिभावक मान्ने जनताले पनि, राजाले पनि मै अभिभावक पनि ठान्ने होइन, त्यो हो होइन। अब राजाले फोहोर गरे होला, महेन्द्रले पनि फोहोर गरे, हामीले थाहा पाएपछि वीरेन्द्रले पनि फोहोर गरे, यिनले पनि फोहोर गरे होला। अब आफ्नो सन्तानले गरेको फोहोरमा सन्तानै फाल्नभन्दा केही सफासुफा गरेर, केही सुधार गरेर त्यसलाई चाहिँ ठिक ठाउँमा बस्ने अवस्था बनाएर कमसेकम चाहिँ राख्या भए सायद अस्थिरता हुँदैन थियो कि भन्ने। र मेरो चाहिँ राजाको बारेको धारणा त्यही हो कि एकातिर चीन छ, एकातिर भारत छ। हामी अलि सानै मुलुक छौँ, दुईटाको मुलुक सानो हो नि है। विश्वको सबै मुलुकको हेऱ्यो भने त हामी पनि धेरै सानो होइन, तर ठुल्ठुला ज्यान्ट चाहिँ हात्तीहरू दुईतिर छन्, हामी एउटा सानो मान्छे जत्रो त हुने होइन। भनेपछि चाहिँ के भनेदेखि योमा तपाईँको स्थायित्वको कुरामा राज संस्थाले सक्रिय राजनीति नगर्ने, ऊ चाहिँ राजा मात्रै भएर बस्दा चाहिँ यो स्थायित्व हुन्थ्यो कि भन्ने मेरो चाहिँ त विश्लेषण थियो है। तर त्यो चाहिँ स्थायित्व नहुने कुरा राजाका क्रियाकलापले पनि भए, बाहिरिया पनि लागे, अनि हाम्रा राजनीतिक पार्टीका मान्छेहरू पनि दुःख सुख दिएका थिए अनावश्यक रूपमा राजाले। त्यो दुःख त दिएकै हो, महेन्द्रले पनि दिएकै हो, वीरेन्द्रले पनि दिएकै हो होइन। यिनले पनि कुनै चाहिँ आफैले हातमा लिए दुःख। किन शासन हातमा लिने बेलाको होइन, उनीहरूको महत्त्वाकांक्षा है। अरू के परिस्थिति के थियो र महत्त्वाकांक्षा। वीरेन्द्र मारिसकेका थिए, यिनी आएको थिए होइन। तिनवटा कुरा भन्या भए एउटा चाहिँ राजनीतिक पार्टी जो कङ्ग्रेस एमाले हाउसमा यिनै थिए नि त। र तपाईँहरूले गर्नुहोस्, माओवादीलाई चाहिँ उसमा ल्याऊँ, शान्ति प्रक्रियामा ल्याऊँ, गर्ने तपाईँहरूले नै हो, मैले सहयोग गर्छु भनेर महत्त्वाकांक्षा नराखेको भए नम्बर 1। नम्बर 2 चाहिँ के भने अन्तर्राष्ट्रिय जुन चाहिँ सम्बन्ध हो, खास गरिकन चाहिँ के भनेदेखि चीन, भारत, अमेरिका, यो माघ 19 को कदम चाहिँ राजाको हो। माघ 19 मा राजाले प्रत्यक्ष शासन लिए नि ज्ञानेन्द्र। त्यो किन माघ 19 किन भन्नुहुन्छ? असोज 18 कै असोज 18 बाट नै उनले लिए नि त। किन लिए त? उनलाई के लाग्यो तपाईहरुसँग त्यत्रो सम्मान रहेछ? उनको बाउले जुन रिस्के साले भने नि मैले राम्रो गर्न सक्छु, मै गर्छु भनेर, मलाई आफै गर्ने मेरो उ भयो भनेपछि रिस्के साले म सहयोग गर्छु सरकार भन्यो। सुरुदेखि त्यो सन्दर्भ जोड्दिनु, त्यो सन्दर्भ सुरुदेखि जोड्दिनु नि। बुझेँ होइन। त्यो भने कि महेन्द्रले 17 सालमा लिँदाका लागि उसले सोधेकै हो चाहिँ रिस्के शाहलाई भन्दा के सरकारको चाहिँ प्रधानमन्त्रीसँग कुनै मनमुटाव छ र सरकारको सम्पर्क गरेर काम गरेका छैनन् भन्दा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले मेरो सम्पर्कमै रहेर मसँग राम्रो सम्बन्ध बनाएरै काम गरेका छन्, तर म आफै गर्न चाहन्छु भने त्यसो उसले म सहयोग गर्छु भने रिस्के शाहले आएर मन्त्री पनि भए नि। भनेपछि अब यिनलाई पनि त्यही लाग्यो होला, बाबुले जुन बाटो हिँडेर गरे हो म पनि त्यही गर्न सक्छु भन्ने लाग्यो होला। अब त्योभन्दा अरू त के कारण छ र? के कारण छैन नि। यत्रो चाहिँ के भने 46 सालको आन्दोलन भएको देखिसकेका थिए होइन। 46 सालको आन्दोलनमा वीरेश्वर देश पनि नारा लागेकै हो नि त। त्यो त उनीहरूले पनि सुनेको थिए नि, सुनेको थिए नि है। भनेपछि त्यसरी आएपछि चाहिँ के भने एउटा चाहिँ राजा र जनता जुन चाहिँ खाडल थियो 47 सालको संविधानले त्यो त मेटिदिए हो नि त होइन। राजालाई त्यसो भने राजा राख्न हुन्न भन्ने त भ्युज आएकै हो उसमा, के अरे संविधान बनाउने कमिटीमा। नेपाली काङ्ग्रेसले मानेन त्यो कुरा, संवैधानिक राजा रह्यो भन्दा उनको चाहिँ के पावर चाहिँ
एउटा कुरा मात्रै पावर थियो राजाको कि यो उत्तराधिकार सम्बन्धी ऐन उनलाई बनाउनु दिएको थियो। अरू कुरा चाहिँ सरकारै निर्णय गर्ने हो। तर राजा संसदको एउटा अङ्ग थिए। तीनटा खुट्टामा एउटा खुट्टा राजा थिए, एउटा खुट्टा प्रतिनिधि सभा, एउटा खुट्टा राष्ट्रिय सभा, हैन भनेपछि उनलाई चाहिँ सरकारलाई चाहिँ सचेत गर्ने अधिकार थियो, दिएको थियो, त्यो अवस्था पनि दिएको थियो। तर पुगेन त्यसलाई चाहिँ राजा वीरेन्द्रलाई। र अनि त्यसपछि चाहिँ के भने माओवादी जङ्गल जाने कुरामा त उनीहरूकै भनाइ मान्दा पनि सुन्दा पनि सहकार्य भएकै हो नि त, हैन त्यत्रो मान्छे मारिए त्यो किन गर्न पर्थ्यो? असोज 18 मै ज्ञानेन्द्रले प्रत्यक्ष लिन सक्छन् भन्ने त वीरेन्द्रले है। त्यसकारण चाहिँ के भनेदेखि यसो हो, त्यो चाहिँ के भनेदेखि नि शेरबहादुरले एक फेर यहाँ नेपालमा चाहिँ शेरबहादुर पछिल्लो पटक प्रधानमन्त्री हुँदा सार्क सम्मेलन भयो नि त, अटल बिहारी वाजपेयीहरू चाहिँ प्रधानमन्त्री आउँदा राजाले शेरबहादुर भनेअनुसार राजाले के भनेछन् भनेदेखि यसमा मलाई भाग लिन देऊ भनेर शेरबहादुरले मानेन त त्यो चाहिँ कुरो। भनेपछि उनलाई के भनेदेखि यो चाहिँ मै राष्ट्र प्रमुख चाहिँ र कार्यकारी प्रमुख मै हुँ भन्न खोजेको हो नि त, हैन पछि बङ्गलादेशमा भएकोमा यिनी राजा आफै गए, लोकेन्द्र बहादुर सुरुवातको प्रधानमन्त्री थियो, आफै गए नि त। भनेपछि मैले गर्न सक्छु, मैले गर्छु भन्ने फिलिङ त आगो देखियो नि है। त्यस निम्ति चाहिँ के भनेदेखि त्यो पनि गलत थियो क्या। त्यो उनलाई अन्तिम समयमा महेन्द्र र वीरेन्द्रले बिगारेको कुरा पनि अन्तिम समयमा सुधार गर्न सक्ने अवसर राजा ज्ञानेन्द्रलाई थियो। उनले त्यो सुधारी कुरा सकेनन्। उनले सुधार्या भए राजसभा रहन्थ्यो उनको ठाउँबाट हेर्दा है। 4045 वर्ष पुरानो हो। मलाई हाम्रो गोर्खा अहिले त मरे तीबाट 4500 वर्ष चाहिँ भयो भन्थे क्या यसको परम्परा है। 4500 वर्ष पुरानो चाहिँ राज संस्था चाहिँ जानी थिएन, रहन्थ्यो हैन। भनेपछि त्यो चाहिँ के उनको नि कमजोरी हो, उनको नि कमजोरी हो। जस्तो माघ 19 भन्दा अगाडि जुन प्रतिगमन आधा सचियो अथवा जननिर्वाचित सरकार चाहिँ पुनर्स्थापना भयो भनेर त्यति छिटो काङ्ग्रेस सहमत भएन। अब त्यति बेला त नेपाली काङ्ग्रेस अब यसो सुन्नुहोस्, राजासँग विश्वास बढ्यो तपाईँहरूको? होइन म त्यसरी बताउँछु। मेरो घर पोलियो त्यो गाडो पनि बताउँछु। म र बालकेन खान गोर्खामा थियौँ, हामी गोर्खामा थियौँ। एउटा तरुण सम्बन्धी केही मिटिङ थियो यहाँ चाहिँ के भने ताराभाटलाई राजाले भनेर चाहिँ म चाहिँ तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर। त्यस बेला चाहिँ के भनेदेखि ताराभाट चाहिँ सभामुख थिए। सभामुख भएर बन्दा पनि मलाई आपत्ति छैन भनेको थिए अरे राजाले ताराको भनाइअनुसार। अनि त्यहाँबाट ऊ गिर्जाऊ कहाँ गयो। गिर्जाऊले के भन्छन् भनेदेखि तिमी चाहिँ के भने प्रधानमन्त्री बन्दा म सहयोग गर्छु तर सभामुख चाहिँ नछोड भनेछ। र तिमीलाई चाहिँ यो बन्न मिल्छ भन्ने कुरा तिमीले चाहिँ के भनेदेखि यो कुसुम श्रेष्ठ र गणेश आदिसँग सल्लाह गर भनेर। अनि त्यसपछि चाहिँ के विश्वनाथ दिदीसँग उनी त्यहाँ नि गए। राजाले त थाहा पाए नि ए मेरो कुरा भन्दा गिरिजा प्रसादको चाहिँ यसले मान्यो भनेर। अनि त्यसपछि यिनलाई प्रधानमन्त्री बनाउन बोलायो दरबार सचिवले। अनि राजीनामा लिएर आउनुहोस् भने सभामुख। म राजीनामा गर्दिनँ भने। अनि त्यसपछि शेरबहादुरलाई बोलाए। शेरबहादुर भन्दै उसले 4 पेग लगाइसकेका थिएँ होइन। अनि यिनी गएपछि चाहिँ के भनेदेखि म तिमीलाई प्रधानमन्त्री बन भने। यिनी चाहिँ के भनेदेखि त्यो अब बनाउँछु भनेर आए। गोर्खाली राजाले न्याय दियो भनेर भन्यो नि त। हामी गोर्खामा थियौँ, फोन गऱ्यो भोलि 4 बजे मिटिङ छ, कार्य समितिको पार्टी फुटिएको थियो, आउनुहोस् भने। धेरै साथीले जानुपर्छ भने। प्रदीप गिरीले के भने शेरबहादुरजी तपाईँको प्रधानमन्त्री पदको पुनर्बहाली गर्छ भनेदेखि जानुहोस्, त्यो प्रधानमन्त्री पदलाई पुनर्बहाली गर्दैन नजानुहोस्, म तपाईँको विरोध गर्छु भने। मैले बोल्ने बेला के भने शेरबहादुरजी तपाईँ 2 पटक प्रधानमन्त्री भइसक्नु, अब किन हुने हो, तेस्रो पटक किन हुने? माओवादीको हत्या हिंसा आतङ्क छ, हामीले नै स्थानीय चुनाव गराएनौँ। अनि हामीले नै चाहिँ के भनेदेखि संसदको चुनाव गराउन हामीले सकेनौँ, गरेनौँ, हिंसा छ भनेर। अहिले राजाले 2टा कुरा भनेका छन्, शान्ति र चुनाव। अब संसद हामीले फालिसक्यौँ, राजाले साथ दिए सेनाले साथ दिन्छ, नदिए दिँदैन होइन। तपाईँले कसरी चुनाव गर्न सक्नुहुन्छ? न शान्ति हुन्छ न चुनाव हुन्छ। त्यसकारण तपाईँले चाहिँ राजालाई भेटेर के भन्नुपर्छ भने सरकार चाहिँ के भने मलाई प्रधानमन्त्री बनाउने हो भने
म चाहिँ सबै दलसँग कुरा गर्छु र आफ्नो एजेन्डा पनि राख्छु। मेरो एजेन्डा कार्यान्वयन गर्न पाउने हो भने म चाहिँ के भनेदेखि प्रधानमन्त्री हुन्छु। त्यो नपाउने भए म हुन्न। सरकारले चाहिँ के भनेदेखि यो बनाएको मान्छेहरूलाई गुणदोषको आधारमा हामी चाहिँ समर्थन र विरोध गर्छौँ भन्नुपर्छ। अहिले तपाईँले प्रधानमन्त्री हुन्छु भन्न हुँदैन भने मैले यो भन्दै थिएँ। प्रदीप गिरी उछेर के भने भनेदेखि शेरबहादुरजी चिरञ्जीवीजीले भनेको कुरा तपाईँले सबै कुरा बुझेर भन्न नि सक्नुहुन्न। यो राजालाई सुन्ने समय छैन। त्यसैले म फेरि भन्छु तपाईँको प्रधानमन्त्रीको पुनर्वाली भए जानुस् न नजानुस् भनेर मैले भने। म त बोल्दै थिएँ प्रदीपजीले भने जस्तै राजाले भने ल ठुलो ब्लन्डर भएछ शेरबहादुरलाई हटाएर भनेर नै चाहिँ बनाएछन् भने पनि साथ नदिए त हामी सफल हुँदैन, यो चाहिँ असफल हुन्छ। त्यसो भएको हुनाले हामीलाई शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनका लागि गर्ने के अरे हाम्रो राजनीतिक एजेन्डालाई राजाले मान्ने हो भनेदेखि सबै दलसँग कुरा अरूलाई पनि ल्याउनुपर्छ सरकारमा। अरू ल्याउन सक्छन्, नभए जान हुन्न भने त्यो भनेको 7-10 दिनभित्र मलाई मुद्दा हालेर मेरो घर पनि पोल्यो होइन। जुन यहाँ काठमाडौँ आगो लाग्यो नि त्यति ठुलो आगो कहिले लागेको थिएन काठमाडौँ बस्ती बसेपछि। त्यस कारण चाहिँ के भनेदेखि उनले चाहिँ निस्किँदा चाहिँ गोर्खाली राजाले न्याय गरे भने मलाई अझ अन्याय हो, मेरो घर पनि पोल्यो। मुद्दामा रहेन, घर पनि हरायो, घर पनि पोल्यो मेरो। त्यस कारण चाहिँ के भने त्यो लोभ हो। अनि एमाले आधा सचियो भन्यो, लोभको पराकाष्ठा हो नि त। ऊ पनि प्रतिपक्ष थियो त्यस बेलामा होइन। भन्दा हामीले आफ्नो निजी लोभको कुरा नि गऱ्यौँ। हामीले चाहिँ मर्यादा नागेर पनि हामीहरू गयौँ। हाम्रो नि गल्ती छ। तपाईँको प्रदीप गिरीको सुझाव शेरबहादुरले मानेको भए के हुन्थ्यो? माघ 19 हुँदै गणतन्त्र पनि होइन उनले असोज 18 त गरिसकेका थिए। शेरबहादुर प्रधानमन्त्री हुँदैन थियो, हामी दामिँदैन थियो। मैले हुँदैन भने तर म दाम्नु त म पनि त्यही पार्टीको हो नि त होइन। प्रदीप गिरी त्यही पार्टीको हो नि। अब काङ्ग्रेस हामीले काङ्ग्रेस पनि त्यही भयो होइन। त्यस कारण चाहिँ के भनेदेखि हाम्रा पनि केही कमी कमजोरी भए इतिहास हाम्रो यो विगतमा होइन। तर हामीले आफूलाई अझै सच्याउने कुरा गरेका छैन। हामी उस्तै छौँ क्या। शेरबहादुर देउवा पार्टी सभापतिको रूपमा तपाईँले कतिको समीक्षा गर्नुहुन्छ अहिले उहाँलाई? के कुरामा? अहिले पार्टीको नेतृत्वमा हुनुहुन्छ होइन। राजनीतिको विस्तारै फेरि के एउटा साथीका रूपमा पनि लामो समयसँग यसो छ। शेरबहादुर देउवालाई चाहिँ के बुझेँ। यसो सुन्नु न, यस्तो छ क्या, शेरबहादुरजीलाई तिमीले गरेको ठिक छ भनिदिने मान्छे चाहिँ चाहिएको छ। यो तिमीले गरेको कुरा चित्त बुझाएको छैन, यो चाहिँ भएन भन्ने मान्छेको कुरा अहिले उसले पनि सुन्न चाहँदैन। मलाई हाम्रो हिराले सुनाएको, हिरादत्त सुनाएको। म त के भयो यार, मेरो आलोचना गर्ने मान्छेसँग त मैले चाहिँ उसलाई मैले चाहिँ के भनेदेखि ग्रहणै गर्न नसक्ने भए। जसले ठिक छ भन्छ त्यही मात्रै चाहिँ मलाई चाहिँ ठिक लाग्यो भने मलाई शेरबहादुरले भएर भन्थे हिरादत्तले। त्यो मानसिकता भएपछि भनेर केही काम भयो? उसले गएर बेठी तपाईँलाई लागेको छ, तपाईँ कसरी त्यहाँ गएर चाहिँ ठिक छ भन्नुहुन्छ? त्यस कारण चाहिँ यो त हाम्रो चाहिँ गलत मानसिकता हो नि त। मैले कहाँ गल्ती गरेँ, कहाँ मैले सुधार गर्नुपर्छ, मैले के कुरा भन्नुपर्छ भन्ने कुरा बुझ्न पर्दैन। कहिले बुझ्ने त? अब 80 हुन थाल्दा नबुझेपछि अब बुझ्छ? बुझ्दैन नि।